समाजवादी पार्टीका नेता मान्य उपेन्द्र यादवलाई बोल्न म अनुमति दिन्छु समय अठार मिनट मान्य सदस्यले रास रोसम प्रयोग गर्न सक्नुहुनेछ यसपछि मान्य श्री मुकुन्द्र नेपा नै सामान्य सभामुख महोदय सरकारले सतहत्तर अठहत्तरको नीति तथा कार्यक्रम अनावश्यक भल्युममा प्रस्तुत गरेको छ र मुलुकमा अहिले चार खालका मुख्य रूपले चार किसिमका सङ्कटहरू देखा परेको छ एउटा स्वास्थ्य सम्बन्धी सङ्कट अर्को मानवीय सङ्कट अर्को आर्थिक सङ्कट र राजनीतिक सङ्कट देखा परेको छ यी सङ्कटहरूलाई कसरी हल गर्ने कसरी यसबाट पार पाउने स्पष्ट छैन स्वास्थ्यमा अहिलेसम्म चाहिँ के छ भने न्यून सङ्ख्यामा आइसोलेसन वार्डहरू छ क्वारेन्टाइन स्ट्यान्डर्ड छैन भेन्टिलेटर छैन औषधि छैन उपकरण छैन जनशक्ति छैन ह्युमन रिसोर्सेस र इक्विपमेन्ट्सको अत्यन्त अभाव छ र वैज्ञानिकहरूले र डक्टरहरूले भनिराखेका छन् कि जुन जुलाईमा पिक आवर आउँदैछ यो अत्याधिक बढेर जान्छ भनेर यसको व्यवस्था कसरी गर्ने हो अत्तो पत्तो छैन जिल्ला प्रादेशिक केन्द्रीय अस्पतालहरूको तयारी न्यून रहेको छ रोगसँग लड्न सक्ने अवस्था रहेको छैन यो नीति कार्यक्रमले महामारीलाई सम्बोधन गर्न सकेको छैन यसलाई सम्बोधन गर्नका लागि तत्कालीन मध्यकालीन र दीर्घकालीन राहतहरू परिचालन गर्नुपर्ने व्यवस्थित गर्नुपर्ने कतै व्यवस्था गरिएको छैन आवश्यक पर्ने जनशक्तिको आपूर्ति र त्यसको परिचालन ह्युमन रिसोर्स र इक्विपमेन्ट्सहरूको व्यवस्थापनको कुनै ठरठेगा नै छैन अत्यन्त अभाव रहिरहेको छ अहिलेसम्म सरकारले गरेको लकडाउन बाहेक न्यून परीक्षण बाहेक केही गर्न सकेको छैन अहिले पनि बच्चाहरू वृद्धहरू चाहिँ के भन्दाखेरिमा कुपोषण र दीर्घ दीर्घरोगीहरू देखा पर्न थालिसकेका छन् अहिलेसम्म देशभरिमा पिआरसी टेस्ट गर्ने व्यवस्था हुनुपर्नेमा कहीँ देखिएको छैन कोरोना भाइरस एट्याक भइरहेको बेलामा मोलोकले खास गरिकन टोबाकोलाई ब्यान्ड गर्नुपर्ने हो तर त्यस त्यसतर्फ ध्यानै गएको छैन त्यस्तै गरिकन मानवीय सङ्कटमा अहिले भारतीय सिमाना लगायत विदेशहरूमा र भारतीय सिमानामा सबभन्दा हजारौँ हजार नेपालीहरू उताबाट धक्का दिएर नेपाल जा भन्छ यताबाट धक्का दिएर उता जा भन्छ कहाँ जाने हो अब नो म्यान्स ल्यान्डमा मधेस आन्दोलनको बेला यता चाहिँ गोली ठोक्ने उता गएर नो म्यान्स ल्यान्डमा बस्नु पर्या जस्तो बस्नु पर्ने हो कि के हो ती एउटा ठुलो मानवीय सङ्कट त्यहाँ उत्पन्न भइरहेको छ गरिबहरूको लागि खाद्य सुरक्षाको सङ्कट परिरहेको छ अहिले बच्चा चाहिँ न्यूट्रिशन बढ्दै गएको छ चा। एकदम चाहिँ गरिब मे रेखा मुनि रहेकाहरूले राहत प्रापर्याप्त राहत आवश्यक राहत समेत पाइराखेको व्यवस्था रहेको छैन अब विदेशबाट आउने नागरिकहरूलाई कहाँ राख्ने हो कहाँ व्यवस्थित गर्ने हो सरकारको कुनै दृष्टिकोण कुनै व्यवस्था नै छैन त्यसै गरिकन आर्थिक सङ्कटको रूपमा हेर्दाखेरि राजनीतिक स्थिरता र समृद्ध को नारा दिएर वर्तमान सरकार बनेको हो तर बजेट खर्च गर्ने क्षमता र अवस्था नै छैन अहिले वर्ल्ड ब्याङ्कले भर्खरै निकालेको इन्फर्मेसनमा टु पोइन्ट फाइभ पर्सेन्ट वृद्धि दर र त्यो पनि तल्लो गइरहेको छ यसले आर्थिक सूचाङ्कहरू खस्ने रेमिटेन्सहरू खुम्चिने र गिरावट आउने वित्तीय संस्थाहरू धराशायी हुने ब्याङ्कहरू दिवालिया हुने भ्रष्टाचार र अनियमितता तीव्र गतिले बढ्ने सङ्केत दिइसकेको छ यसलाई रोक्ने कुनै उपाय देखिँदैन पछिल्लो छ वर्षमा सभामुख महोदय साठी अरब रुपियाँभन्दा बढी कृषि अनुदानमा प्रभाव भएको छ तर वास्तविक किसानले नपाएको गुनासो बढिरहेको छ यस्तो अवस्थामा कृषिको उत्पादन दोबर गर्ने कुरा हावादारी कुरा बाहेक केही पनि होइन आर्थिक सुचाङ्कको स्थिति नराम्रो हुँदै गएको छ विपन्न वर्गले निकै कष्ट भोग्न पर्ने अवस्थाहरू आउँदै गएको छ भर्खरै गरिबीबाट केही परिवारहरू माथि आएका थिए ती अझ फेरि गरिबीतर्फ र दरिद्रतर्फ फर्किँदै गएका छन् यसलाई रोक्ने उपाय खोइ उत्पादन र सप्लाई चेन नै ठिक भएन भने यो अर्थव्यवस्था कहाँ धराशायी भएर जान्छ सङ्कटग्रस्त इकोनोमीलाई कसरी माथि ल्याउने कसरी रिकभरी गर्ने त्यसको पोलिसी खोइ रिकभरी पोलिसी नै छैन गभर्मेन्टसँग र त्यसै गरिकन कृषि बजार र भण्डारणको अभावमा घरेलु उत्पादन चाहिँ के छ चा भन्दाखेरि खेर गइरहेको छ किसानले सडकमा फाल्नुपर्ने स्थिति आइसकेको छ अब सीमा पारी र बाहिरबाट आउने ती युवाहरूलाई देशमा चाहिँ पूर्वाधार विकास कृषि उत्पादन र साना उद्योग लगायतकाहरूमा इङ्गेज गराउने प्लानिङ खोइ नीति कार्यक्रममा लोकल प्रडक्टको म्यानेजमेन्टै छैन अब खानेपानीको कुरा गर्दाखेरि मलाई एउटा याद आउँछ कृष्ण प्रसाद भण्टराईजी प्रधानमन्त्री हुँदाखेरि मेलम्चीको कुरा आएको थियो अहिले प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीजी ओलीजी आइपुग्दाखेरि एक दर्जन प्रधानमन्त्रीजी हुनुभएको रहेछ तर मे र चार पाँचजना प्रधानमन्त्री त परलोक गइसक्नुभयो तर मेलम्ची चाहिँ आएको छैन यस्तै हावाधारी कुरा गरेर चाहिँ समस्या हल हुँदैन औद्योगिकरणको पक्षमा अब हरू, हरू उद्योग र व्यवसायीहरू उद्योगीहरूको लगानी प्रवर्धन गर्ने पक्षमा र कुनै नीति नै आएको छैन रुग् उद्योग सञ्चालन गर्ने भन्ने त विगत वर्षदेखि प्रत्येक सरकारले भन्दै आएको तर किन आजसम्म एउटा पनि उद्योग सञ्चालन हुन सकेन किन लगानीकर्ताहरू तर्सिएका छन् इच्छ लगानी गर्न इच्छुक छैनन् बाहिर र आन्तरिक दुवै लगानीकर्ताहरू नेपालमा किन लगानी गर्न चाहिरहेका छैनन् यसको कारण के हो त भन्दाखेरि